यस्ताहरूले चलाएको व्यवस्था कस्तो हुन्छ देख्यौ भन्ने ठाउँमा विषय आइपुग्यो नि त. यो प्रतिक्रियावादीहरूले प्रस्तुत गरेको कलाविहीन नाटक हो भने आकर्षक छैन, आकर्षक त्यस्तो फेरि सुनिँदैन नि त. तिनै प्रचण्डमा त्यो फेरि सुनिँदैन. अब हामी प्रचण्डलाई सोध्नु तिमीले यो कहाँ ल्यायो भनेर, किन प्रचण्ड पनि त एक खालका ब्रिलियन्ट नेता हुन् नि त. त्यही चिज केपिओले प्रस्तुत गर्नु र त्यही चिज प्रचण्डले प्रस्तुत गर्नुमा निकै भिन्नता देख्छु म. फरक मत राख्नेलाई मारिदिइहाल्ने त्यो हदमा उनीहरूले हस्तक्षेप गरे. ती शब्दावलीहरू पोलिटिकल डिक्सनेरीहरूमा छिरे. तिनीहरू चाहिँ उत्तिकै पाखण्ड बेइमान र ठगहरू हुन् भन्ने कुरा अब पुष्टि छ. किनभने त एउटा एउटा पदले एउटा कुनामहरू थन्केर बसेका छन्, कहाँ माओवादी कहाँ मधेसवादी, पटक्कै मिल्दैन नि त. देश सक्यो भनेको छ यी बाहुनहरू भनेको छ, बाहुनवादी भनेको छ, बिचरा बाहुनको छोरो आफै. इन्डियाका कम्युनिस्टले समातेको त्यो ट्रेनलाई यता ल्यायो नेपालमा, जहाँ मार्क्स जन्मेका छन् उनको समाधि राखिएको छ, त्यहाँ चाहिँ मान्छेहरू गएर दैनिक पिसाब फेर्छन् अरे. कम्युनिजमलाई घृणा गर्छन् नि त युरोपमा. कम्युनिस्ट भन्नेसँग हात पनि मिलाउँदैन, बसेर चिया पनि खाँदैन, त्यति घृणा गर्छन्. लेनिनको समाधि लास अहिले पनि राखेको छ क्रेमलिनेरी, त्यो अहिले पनि छँदैछ. त्यो कम्युनिजम त त्यहाँ पनि कहिल्यै नआउने गरी गयो रसामा, त्यति टाढाको विषय भयो रस्सामा पनि मान्दैन नि यहाँका मान्छेहरू. मलाई लाग्छ यो ठगिधन्दा लामो समयसँग चल्नेवाला छैन, चल्दैन. अहिले त नारायण काजीको मात्रै धोती फुस्क्यो, अब त्यस्ता धेरै काजीहरू बजारमा आउनेछन्, त्यसले अझ नेपालको वाम प्रजातान्त्रिक आन्दोलनलाई हान्छ. मार्क्सलाई त कसैले इग्नोर अहिलेसम्म पनि गरेको छैन. लन्डनमा सबभन्दा ठुलो शालिग मार्क्सको छ अहिले पनि, त्यो त डायहार्ट एन्टी कम्युनिस्टहरू हुन् नि उनीहरू. यो कम्युनिस्ट पार्टीभित्र जुन खालका शब्दकोश छन् नि दस्तावेजमा उल्लेख हुने, सर्वहारा वर्ग, कुनै के चट्टानी अडानी, यस्ता खालका विषयहरू जो यो कम्युनिस्ट पार्टीभित्रका जुन शब्दकोशका र शब्दजालका जुन सन्दर्भहरू छन्, यो कसरी विकास भएको, यो शब्दकोश कसरी विकास भएको देखिन्छ डाक्टर साहब, अलिकति राखिदिनुहोस् त. यो चाहिँ अब जस्तो कम्युनिस्ट लिटरेचर चाहिँ प्रतिक्रियावादी कुनै के जाति यस्ता खालका आम विषयहरू शब्दकोश, कम्युनिस्ट पार्टीको शब्दकोश नै एउटा मानिसलाई चाहिँ जुरुङ जुरुङ बनाउने, प्रेरित गर्ने त्यो भाषा शैली शब्दकोश विकास भएर आएको देखिन्छ. यो कहाँबाट कसरी विकास भएको हो, यो बाहिरी विश्व कम्युनिस्ट आन्दोलनकै प्रभावका ती प्रयोग भएका शब्द हुन् या नेपाली सन्दर्भमा फरक तरिकाले यसलाई यसरी विकास गरिएको हो, अलिकति डाक्टर साहब यो राखिदिनु न, यो पनि छलफलको विषय बनाऊ जस्तो लाग्यो. होइन, यो चाहिँ यो कम्युनिजम जसले परिकल्पना गरेको छ, यसको दार्शनिक र सैद्धान्तिक स्रोत जसले परिकल्पना गरेको छ, ती मानिसहरू चाहिँ विलक्षण थिए. कार्ल मार्क्सकै कुरा गरे पनि, एङ्गेल्सकै कुरा गरे पनि, लेनिनकै कुरा गरे पनि, हाम्रो क्युबाको क्यास्ट्रोकै कुरा गरे पनि, किमिल सुङकै कुरा गरे पनि, तिनीहरू ब्रिलियन्ट नेताहरू थिए. तिनीहरू एकदमै जिनियस थिए. तिनीहरू मार्क्सलाई त कसैले इग्नोर अहिलेसम्म पनि गरेको छैन. लन्डनमा सबभन्दा ठुलो शालिग मार्क्सको छ अहिले पनि. हिजो मलाई एउटा जर्मनीको साथीले फोन गरिरहेको थियो, त्यहाँ चाहिँ जहाँ मार्क्स जन्मेका छन् उनको समाधि राखिएको छ, त्यहाँ चाहिँ मान्छेहरू गएर दैनिक पिसाब फेर्छन् अरे. तर लन्डनमा त्यस्तो छैन, म आफै पुगेको छु. राम्रो एउटा गार्डन बनाइएको छ त्यहाँका मान्छेले किन पिसाब फेरेको होला, यो पनि त एउटा अनौठो कुरा भयो नि. होइन, किनभने कम्युनिजमलाई घृणा गर्छन् नि त युरोपमा, धेरै घृणा गर्छन् युरोपमा कम्युनिजमलाई. कम्युनिस्ट भन्नेसँग हात पनि मिलाउँदैन, बसेर चिया पनि खाँदैन, त्यति घृणा गर्छन्. म दिल्ली युनिभर्सिटीमा एकचोटि रिसर्चमा गएको थिएँ पिएचडीको क्रममा. एकजना इन्डियन साथीले चाहिँ मेरो ठुल्ठुला प्रोफेसर यहाँहरू दुई तिनजना थिए मसँगै, उनीहरू प्रोफेसरहरूको सङ्गतमा भएको हुनाले मलाई पनि लन्चमा बोलाए. गएपछि सबैले आफ्नो परिचय दिने कुरा भयो. मेरो छेउमा चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीको एकजना प्रोफेसर थिइन् लेडी, अनि उहाँ चाहिँ कम्युनिजममा पिएचडी गर्दै हुनुहुन्छ मात्रै के भनेको थियो, त्यो महिला जुरुक उठेर त्यहाँ गइन्, त्यति घृणा गर्छन् उनीहरू. त्यस कारण होला सायद जर्मनीमा मौका मिल्यो कुनै दिन भने म जर्मनी जाउँला र त्यो हेरौँला भन्ने चाहिँ मलाई अहिले पनि लागिराखेको छ. तर लन्डनमा त्यस्तो छैन, म आफै पुगेको छु. श्रद्धाले त्यहाँ एउटा तीर्थस्थल जस्तो, यहाँका नेपालका वामपन्थीहरू त पुगिरहेका हुन्छन्, फोटो फेसबुकमा हालिरहेको नि म देख्छु, त्यस्तो छ. जिनियस मान्छेहरू यिनीहरू थिए भन्ने कुरा मलाई पनि लाग्छ. कार्ल मार्क्सलाई अहिलेसम्म कसैले पनि चुनौती दिन सकेको छैन. लेनिनको 48 भोलुम त मैले नै पढेको छु, सेलेक्टेड वर्क्स अफ कलेक्टेड वर्क्स अफ लेनिन भन्ने, भिआई लेनिन भन्ने. योचोटि म मस्कोको भिजिटमा जाँदाखेरि लेनिनको जहाँ मृत्यु भएको थियो उनको घर, त्यहाँ रहेछन् उनका ती सङ्कलित रचनाहरूको सङ्ग्रह र विशाल एउटा मूर्ति पनि राखिएको रहेछ त्यहाँ घरभित्रै. त्यस्तो आकर्षक मूर्ति मैले संसारमा कहीँ पनि देखाएको छैन.
त्यो लेनिन अहिले पनि कम्युनिजम त त्यहाँ पनि कहिले नआउने गरी गयो रसामा त्यति टाढाको विषय भयो रसामा पनि मान्दैन नि यहाँका मान्छेहरू त्यो त्यो सत्य रसामा अहिले पनि कम्युनिजम नै छ भन्ने भ्रममा छन् कति मान्छेहरू अत्यन्त अलोकप्रिय आन्दोलन मध्ये एउटा छ त्यो अहिले पनि त्यहाँ हाउसमा एकदम सानो संख्या प्रतिनिधित्व गराउनेमा पर्छ त्यो अब तर लेनिन प्रतिको जुन आस्था हो त्यो फेरि विशाल छ त्यो लेनिनको समाधि लास अहिले पनि राखेको छ क्रेमलिनले त्यो अहिले पनि छँदैछ त्यो होइन मान्छे श्रद्धा व्यक्त गर्न बोल्सेभिक रिभोल्युसन कम्युनिस्टहरूलाई दुत्कार्दा दुत्कार्दै पनि लेनिनको प्रतिष्ठा चाहिँ उच्च छ यसले पनि के देखिन्छ भने लेनिन आफै जिनियस थिए र सोभियत जनताहरूले रुसी जनताहरूले अहिले पनि मान्छन् कि उनी जिनियस थिए अब माओ भए ठाउँमा आउँदा पनि यही कुरा हो यी जम्मैका जो लिट्रेचर लिट्रेचरहरू कुनै न कुनै रूपमा इभन जवाहरलाल नेहरूले पनि लेनिन र अक्टोबर रिभोल्युसनलाई चाहिँ विशिष्ट एउटा क्रान्तिको रूपमा लेखेको पढाएको थिएँ मैले जवाहरलाल नेहरूले त्यो त डायहार्ड एन्टी कम्युनिस्टहरू हुन् नि उनीहरू किन उनीहरू त्यस्तो गर्थे भने लेनिन वास्तवमा जिनियस थिए स्टालिनको पालामा आइसकेपछि चाहिँ यो जिनियसनेस नै अलिकति स्ल्याक डाउनमा गयो बदनाम हुन थाले डिक्टेटरहरू खुनीहरू भन्ने कुराहरू बढ्न थाल्यो त्यस कारणले यिनीहरूको यो जिनियसिटीले गर्दाखेरि यिनीहरूले क्रिएसन गरेका जुन लिटरेचरहरू हुन् ती चाहिँ अलिकति बुलन्दी खालका भएको हुनाले यस्तो धरातल बनेको हो कि सैद्धान्तिक धरातल चाहिँ दार्शनिक धरातल चाहिँ म यो हो कि भन्ने ठान्छु त्यसपछि अब माओले पनि एकदम डाइनामिक लिडर थियो उनी साम्राज्यवादलाई परास्त गर्नुपर्ने थियो र चिनिया जनतालाई चाहिँ उचाल्नुपर्ने थियो उनले त्यो उचाल्नको लागि शब्द कोइन गर्दाखेरि आफ्नो जिनियस एउटा क्यालिबरलाई प्रयोग गरेर त्यस्तो शाब्दिक एउटा धरातल खडा गरेका थिए कि अब त्यही चिज इन्डियामा आइपुग्यो इन्डियाका कम्युनिस्टहरूले पनि त्यो ट्रेन्डलाई समाते अनि इन्डियाका कम्युनिस्टहरूले समातेको त्यो ट्रेन्डलाई यता ल्यायो नेपालमा किनभने कम्युनिजम धेरै हदसम्म विज्ञानसम्मत दार्शनिक सैद्धान्तिक अवधारणा थियो धेरै हदसम्म त्यसलाई दुरुपयोग गरेको हुनाले मात्रै यस्तो भएको अहिले यो भन्ने बित्तिकै मान्छे त्यो बेन्चबाटै उठेर जाने जुन कुरा मैले गरेँ त्यसलाई दुरुपयोग गर्ने प्रतिद्वन्द्वीलाई सिद्ध्याउने चारित्रिक रूपमा सिद्ध्याइदिने फरक मत राख्नेलाई मारिदिइहाल्ने भएपछि मात्रै यस्तो बदनाम यो भएको होला भन्ने लाग्छ त्यसपछि भारतको कम्युनिस्ट आन्दोलन विभाजित हुन थाल्यो विभाजित हुन थालिसकेपछिका हाँगा हाँगाका प्रभावहरू चाहिँ तदन्तर नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुन थाल्यो त्यहाँ भाकपा कम्युनिस्ट केन्द्र भयो भने यहाँ पनि कम्युनिस्ट सेन्टर भयो त्यहाँ युनिटी सेन्टर भयो भने यहाँ पनि एकता केन्द्र भयो त्यहाँ माओवादी भयो भने यहाँ पनि माओवादी भयो त्यहाँ भाकपा माले भयो भने यहाँ पनि नेकपा माले भयो यसरी प्रभावहरू आउन थाले र त्यहाँको जुन त्यो शाब्दिक एउटा सूत्र शाब्दिक एउटा ज्वलन्तता शाब्दिक प्रहारको तरिका नाराहरूका चाहिँ स्वरूपहरू ठ्याक्कै रुस चिन भारत हुँदै नेपाल आएको त्यसपछि यस्ता मैले एकचोटि सोधेको पनि थिएँ यहाँ मैले हिजो पनि एक ठाउँमा कुरा गरेका थिएँ जो दस्तावेज इत्यादिमा नाराहरूमा समेत पनि र अभिव्यक्तिमा नेपालका कम्युनिस्टहरूले जुन किसिमको एउटा शाब्दिक धरातल खडा गरे यसले नेपालको वाङ्मय र भाषा साहित्यमा आफ्नै खालको प्रभाव राख्छ कि राख्दैन भनेर मैले भाषाविदलाई सोधेको थिएँ राख्छ भन्थे त्यसले त्यो हदमा उनीहरूले हस्तक्षेप गरे ती शब्दावलीहरू पोलिटिकल डिक्सनेरीहरूमा छिरे लेखन शैलीमा छिरे समालोचनामा छिरे सिंहावलोकनमा छिरे अनि त्यसको प्रभाव चाहिँ विहङ्गम रूपमा चाहिँ विस्तारित हुँदै गयो वास्तवमा त्यो चिन्तन र शाब्दिक कोषबाट यस्तो धरातल बनेको होला भने जस्तो लाग्छ मलाई डाक्टर साहब त्यो जुन त्यो शाब्दिक धरातल जो विकास भयो बाहिरबाट अर्थात् बाहिरी कम्युनिस्ट आन्दोलनका प्रभावबाट आउने कुरा एउटा भयो यहाँ मौलिक कुराको केही विकास भयो कि भएन त्यो जुन खालको भाषिक हस्तक्षेप गर्यो शब्दकोशले पुरै फरकपन आउँछ क्या कम्युनिस्ट शब्दकोशमा आउने विषय र आम रूपमा नेपाली परम्परा भाषा परम्पराको विषयलाई हेर्दाखेरि अलिकति पृथकपन त्यो कम्युनिस्ट शब्दकोशमा शब्द भण्डारमा आउँछ
यो शब्द भण्डारमा कम्युनिस्टहरूले थप विकास गरे या तिनी त्यति नै प्रयोग जे भइराखेको छ त्यति नै हो हैन थप गरेको जस्तो प्रचण्डकै भन्नु न जनयुद्ध कालका जति पनि पर्चाहरू लेखनहरू सम्भाषणहरू हामी हेरौं न यो प्रतिक्रियावादीहरूले प्रस्तुत गरेको कलाविहीन नाटक हो भनेको थियो आकर्षक छैन आकर्षक त्यस्तो फेरि सुनिदैन नि त तिनै प्रचण्डमा त्यो फेरि सुनिदैन अब हामी प्रचण्डलाई सोध्नु नि तिमीले यो कहाँ ल्यायौ भनेर किन प्रचण्ड पनि त एक खालका ब्रिलियन्ट नेता हुन् नि त उनले त्यो ब्रिलियन्सीलाई चाहिँ आजको ठाउँमा ल्याइदिए त्यो चाहिँ उनको सेटब्याक हो तर प्रचण्डमा अहिले पनि प्रचण्डको अभिव्यक्तिहरू त्यही कुरा हो त्यही फटाइ हो त्यही चतुर्याइ हो तर उनको डेलिभरेसन मैले देख्दा प्रभावकारी हुन्छ त्यही चिज केपी ओलीले प्रस्तुत गर्नु र त्यही चिज प्रचण्डले प्रस्तुत गर्नुमा निकै भिन्नता देख्छु म त त्यो देखियो त यो चिज त त्यो यहाँ थप विकास भएको छ एकदम त्यो मलाई लाग्छ त्यो त्यसको चाहिँ छ त्यसको धरातल छ त्यसले प्रभाव पनि पारेको छ त्यो चाहिँ आफ्नै खालको जस्तो प्रचण्डको भनौँ न सबै प्रचण्ड त्यति बेलाका चाहिँ विज्ञप्तिहरूको सङ्घाल हो तिन चारवटा भोल्युमहरू मसँग अहिले पनि छन् तिनीहरू होइन र उनी त्यो कति यहाँको भनौँ न यही भनौँ न लु माओवादी जब शान्ति प्रक्रियामा आयो त्यसपछि बजारमा माओवादी लिटरेचरभन्दा अर्को त हुँदै हुँदैन थियो मसँग कमसे कम 35-30 सङ्ग्रह होला त्यति बेला एउटा छुट्टै रियाक्ट छ मेरो किन कम्युनिस्ट आन्दोलनको पार्ट फोर म लेख्न गइरहेको छु अब त्यति बेला ती डकुमेन्टहरू प्रयोग गर्नुपर्छ भन्ने हिसाबले त्यो सबै मैले सङ्ग्रह राखी छोडेको छु अब त्यत्रो एउटा लेखनले अनि शाब्दिक र वाङ्मयमा प्रभाव र वर्चस्व देखाउँदैन भन्ने कुरा त अपेक्षै गर्न सकिँदैन नि त्यो सक्छ तै पनि आम पृथकपनले चाहिँ धेरै मान्छेहरूमा एउटा खालको आकर्षण नै गर्ने किसिमको एउटा पृथकता वाम यो कम्युनिस्ट शब्दकोशमा शब्द भण्डारमा देखिन्छ र मैले यो डाक्टर साहबलाई जिज्ञासा राखेको थिएँ कति आयातित हो र त्यसमा कति थपेर विकास गरे यहाँका कम्युनिस्टहरूले भन्ने एउटा पनि जिज्ञासा लागेको हुनाले मैले डाक्टर साहबलाई सोधेको थिएँ यी चिजहरूलाई समृद्ध बनाउनका निम्ति जो प्रगतिशील लेखक सङ्घ भनेर यही गर्नका निम्ति बनेका संस्थाहरू छन् आज आम रूपमा यस्तो विकृत बनेको छ साँच्चै भन्ने हो भने प्रगतिशील चेतनाले सबैभन्दा बढी काम गर्नुपर्ने घटनाक्रम अहिले विकास भएको देखिन्छ बाहिर झट्ट हेर्दा हो कि त्यो त्यसले बढी काम गर्नुपर्ने हो कि भन्ने देखिन्छ तर त्यो टोटल्ली निष्क्रिय छ त्यो शब्दकोश नै निष्क्रिय छ त्यो विचार नै निष्क्रिय छ त्यो दृष्टिकोण नै निष्क्रिय छ र त्यसलाई फैलाउन ठेका लिएका मान्छेहरू र संस्थाहरू चाहिँ कहाँ छन् भन्ने कुरा यो समाजले अहिले देख्न छोडे जस्तो अनुभूति हुन्छ कि छन् कतै त्यस्तो देखिएको छ अहिले प्रगतिशील लेखक वैचारिक कर्म गर्ने मान्छेहरूका भूमिकाले केही न केही काम गरेको छ डाक्टर साहब अहिले वर्तमान अवस्थामा प्रायः छैन तिनीहरू चाहिँ उत्तिकै पाखण्ड बेइमान र ठगहरू हुन् भन्ने कुरा अब पुष्टि छ किनभने अब मेरा किताबहरूको महत्त्व यो बेला बजारमा चाहिँ स्वतस्फूर्त रूपमा देखिनुपर्ने भन्ने मलाई लाग्छ किनभने मैले चाहिँ यहाँभित्र बेइमानी हो कि यहाँभित्र ठगी छ कि यो चाहिँ व्यवसाय हो कि यो सबै एउटा आवरणमा आफ्नो उल्लु सान्ने एउटा प्रपञ्च हो कि भन्ने कोणबाट त्यो चेतनाबाट मैले आफूलाई उभ्याएको त्यो अनुसार मेरा सामग्रीहरू पनि प्रकाशित छन् र मेरो त्यो अनुमान र तपाईँले अहिले सोधिराखेको चाहिँ ठ्याक्कै मिल्छ उनीहरू वास्तवमा छैनन् छन् भने पनि एउटा एउटा पेटार हो एउटा स्वार्थ एउटा पदले एउटा कुना भनेर थन्केर बसेका छन् के भएको हो यो त्यो सबै कुरा बिग्रिँदाखेरि पनि यो त्यो वर्गमा त कम्तीमा एउटा खालको जुझारुपन र निष्ठाको स्थिति रहनुपर्ने हो त्यो नै किन यति साह्रो त्यो चिज पनि ध्वस्त भयो भन्ने विषयमा होइन उनीहरू बिल्कुलै नक्कली मानिसहरू थिए र त्यो सब आडम्बर थियो नेतृत्व किनभने नेतृत्व पनि त्यस्तै थियो जस्तो अहिले चाहिँ अहिले हाई टाइम भयो नारायण काजी चाहिँ चर्चामा छन् नारायण काजीले जति पनि पात्र र प्रवृत्तिहरूलाई प्रवर्धन गरेको मात्रै हामीले हेऱ्यौँ भने त्यो सबै कुरा बजारमा आइहाल्छ यति राम्रा र स्निग्ध बाहिरबाट देखिँदाखेरि लाग्ने मानिसहरूलाई नारायण काजीले प्रवर्धन गरे वास्तवमा तिनीहरूको प्रतिभा अहिले बजारमा बिल्कुलै देख्न पाइँदैन किनभने नारायण काजी आफै पाखण्ड थिए नि त होइन एउटा कालखण्डमा र त डाक्टर साहब यो मलाई एउटा आश्चर्य लागेर मैले डाक्टर साहबलाई सोधिराखेको छु जस्तो शोषण भयो अत्याचार भयो गाउँ गाउँबाट उठ
बस्ती बस्तीबाट उठ भन्थे स्रष्टाहरू आमा दिदी बहिनी गाउने चाहिँ जेबी टुरेहरू अनि त्यहीसँग सम्बन्धित समाजका निम्ति जनताका निम्ति जनमर्मसँग जोडिएर रचना गर्छौँ हामी जनताका मान्छे हौँ भन्ने लेखक कवि कलाकार पत्रकारहरू आम रूपमा सुनसान जस्तो सबै कुरा चाहिँ भनेको काहीँ मरिमराउ भएको घर जस्तो त्यस्तो एउटा चाहिँ सन्नाटा र पीडाको स्थिति किन पैदा भयो समाजमा र ती मान्छेहरू किन यसरी गुमनाम छन् भन्ने कुरामा सबै स्वार्थ मात्रै हो त प्रायः त्यही हो किनभने जो मान्छे निस्वार्थ थिए ती मध्ये धेरै त विचलित भइसके दिवङ्गत भइसके अहिले पनि म सम्झिन्छु हाम्रो समयका सक्रिय कवि हुन् गोविन्द विकल विकल गोविन्द विकल त्यति बेला मोदनाथ प्रसिद्ध चाहिँ शिक्षा मन्त्री थिए धरानका गोविन्द विकल धरानका गोविन्द विकल अनि मोदनाथ शिक्षा प्रसिद्ध मन्त्री भइसकेपछि जागिर माग्न पुगे अब क्रान्तिकारी मोदनाथ प्रसिद्ध होइन अब संयोगले मोदनाथ प्रसिद्धमाथि पनि फेरि अनेक अप्टिकहरू नै लागिरहेको हामी देखि नै रहेका छौँ होइन बचाउमा हामी नै आउनु परिरहेको स्थिति छ तिनै मोदनाथ प्रसिद्ध शिक्षा मन्त्री हुँदाखेरि जागिर माग्न गए गोविन्द विकल र तपाईँलाई के जागिर दिने तपाईँलाई प्रज्ञा प्रतिष्ठानको प्रुफ रिडर बनाइदिउँला भने अरे अब गोविन्द विकल भनेको त मोदनाथ प्रसिद्ध भन्दा नै राम्रा स्रष्टा स्रष्टा जान्दछु उहाँ उहाँको धारणमा एउटा चाहिँ ब्लास्ट पत्रिकाको अफिसमा एउटा गुन्द्रीमा मात्रै सुतेर उहाँले जीवन त्याग गर्नु सिद्धान्त कुरा त्यसपछि उनी निराश भयो मोदनाथले त्यो व्यवहार गरेपछि उनमा निराश छायो उनलाई निराश छाएपछि उनले जनमुक्ति पार्टी जोइन गरे कम्युनिस्ट पार्टीबाट जसरी बाबुराम कम्युनिस्ट पार्टीबाट मधेसवादीमा पुगे ठुलो विचलन हो नि त यो विचलन कहाँ माओवादी कहाँ मधेसवादी पटक्कै मिल्दैन नि त त्यसरी नै गोविन्द विकल पनि कम्युनिस्ट पङ्क्तिबाट चाहिँ जनमुक्ति भनेपछि त जातिवादी पार्टी भयो अनि आज पनि अब त्यो जातिवादी भएको हुनाले आज पनि बाहुनले देश सक्यो भनेको छ यी बाहुनहरू भनेको छ बाहुनवादी भनेको छ बिचरा बाहुनको छोरो आफै तिनको चाहिँ दिमागी विचलन आइदियो र उनी त्यही अवस्थामा भाइले भने जस्तो अवस्थामा उनको दुखान्त इन्डिङ भयो दुखान्त उनको अन्त्य भयो त्यसपछि अर्का कवि थिए यिनकै काँडका हुन् ती कवि पनि तिनको नाम चाहिँ नरेश साक्य थियो सायद तिनी चाहिँ अहिले पनि दुःख जिलो गरेर काहीँ जीवन गुजारा गरिराखेका छन् अहिले भाइले गाउँ गाउँबाट उठ भनेको चाहिँ हाम्रा साथी हुन् श्याम तमट श्याम तमटलाई योचोटि चाहिँ काहीँ के दिए कि जस्तो लागिरहेको छ यिनीहरूले तर यिनीहरूले भनौँ न यिनीहरूले जुन हेरौँ प्रज्ञा प्रतिष्ठान अहिले नै हेरौँ न हामी योभन्दा पहिला नै हेरौँ आफ्नो साथीलाई उनीहरूले त्यहाँ प्रवेशै गर्न दिएनन् यिनीहरूलाई त्यहाँ पुग्नै दिएनन् उनीहरूले अब अहिले चाहिँ मरेर यो नाट्य सङ्गीत एकाडेमी भन्नेको चिफ चाहिँ त्यो अरिम भन्नेलाई बनाएको छ क्यारे रामेश दाई त बिचरा कहाँ छन् मन्जुल दाईको अवसानै भइसक्यो अवसानै भइसक्यो होइन त किन यस्तो त भन्दा यही यो कमान सिंहवाला प्रकरण आकर्षित हुन्छ नेतृत्व हाम्रो चाहिँ ढोङ्गी थियो पाखण्ड थियो स्वार्थी थियो नेतृत्वले नै यो क्रान्ति चाहिँ समाज रूपान्तरणको लागि गरेको थिएन भन्ने कुरा अब पुष्टि भइसक्यो अब यो भन्ने कि नभन्ने कुरा मात्रै बाँकी छ यदि शोषणका रूपहरू बदलिएका छन् तर समाजमा शोषण बढिराखेकै छ उत्पीडन बढिराखेकै छ शोषण विरुद्ध लड्ने वर्ग शोषण विरुद्ध लड्ने सिर्जना अहिले अझ पेचिलो ढङ्गले आउनुपर्ने हो नि भन्ने त्यो त्यतिखेरको कल्पना गर्ने मान्छेहरूलाई लागिराखेकै हुनुपर्छ त्यसपछि मलाई के लाग्थेन अब किनेर जसले पद लिएर गइरहेछ भने त उठाउनु त परिहाल्यो मन्त्रीले भ्रष्टाचार गर्नुपर्ने कारण पनि यही अब रक्सी खुवाएर चुनाव जितेर आएको हुन्छ 3 करोड 4 करोड हाम्रो वीरगन्जबाट निर्वाचित भएर आएको एउटा अहिले पनि एमपी छँदैछन् उनले खुल्लम खुल्ला भनेको छ म चाहिँ मेयरमा भिडेँ 13 कि 14 करोड खर्च भयो हारेँ एमपीमा उठेँ 5 करोड कि 7 करोड खर्च भयो जितेँ भनिरहेको छ उनले खुल्लम खुल्ला भनिरहेछ करोडौँ खर्च गरेर चाहिँ यिनीहरूले अहिले भनौँ न अहिले अहिले सबैले के भनिरहेछन् 2-3 करोड गोजीमा छैन भने कुनै तहको निर्वाचन
मा उम्मेदवारी दिनुको अर्थै छैन दिदै दिदैन पहिले त पाइदै पाइदैन कांग्रेस 50 लाख गोजीमा भएन भने वडाको निर्वाचन पनि निर्वाचनमा लड्ने स्थिति छैन भन्छन् मान्छेहरू त यहाँ त्यही पार्टीका अहिले इनै पार्टीका मान्छेहरू यो भनिरहेका छन् विद्यार्थी युनियन ल क्याम्पसको दृष्टान्त हो यो विद्यार्थी युनियनको सभापति उम्मेदवारले 14 लाख खर्च गर्यो हार्यो विद्यार्थी युनियनमा त्यसपछि त अहिले चाहिँ 25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन नि त यो दुर्भाग्य हो कम्युनिस्ट सामान्यतया सबै पोलिटिकल डेमोक्रेटिक पार्टीहरू त्यसमा पनि कम्युनिस्ट पार्टीको चाहिँ वर्चस्व भएको नेपालमा यी दुष्प्रवृत्तिहरू हावी हुनु भनेको मलाई लाग्छ यो देशको अवसानको चाहिँ शिखर हो यो कम्युनिस्ट भनेको थर्ड वर्ल्ड कन्ट्रीको त जनजीविका राष्ट्रियता देशभक्तिको ब्याकबोन हो नि घाँटे हामीले त त्यसरी कम्युनिजमलाई सिकेको हो अहिले हेरौँ त ल कम्युनिस्ट भन्छन् उनीहरूको जीवनशैली हेरौँ उनीहरूको कार्यप्रणालीहरू अब नारायण गाजीलाई नै हेरौँ न हामी कम्युनिस्टसँग सम्बन्धित कुरा एउटा पनि छैनन् यहाँ जस्तो नैतिक रूपमा चारित्रिक रूपमा अर्थात् आचरणका हिसाबले सांस्कृतिक सम्पूर्ण एउटा सैद्धान्तिक मूल्य मान्यतालाई जीवन व्यवहारमा लागू गर्ने हिसाबले नारायण गाजी चाहिँ असल नेता हो ऊ चाहिँ साधकी नेता हो सन्त नेता हो भन्ने खालको जो प्रचार हुने गर्थ्यो रिटायर छ अहिले यो प्रश्न आउँदा मानिसहरूलाई धेरैलाई अनौठो पनि लागेको छ जसले नारायण काजीलाई नजिकबाट बुझेका थिएनन् जस्तो डाक्टर साहबले नि हेर्दाखेरि चाहिँ उनी उनको जीवनशैली कतिको साधकी हो भन्ने अब यो यमका पाटो आर्थिक घोटालाको अर्को पाटो छोडिदिउँ कति सैद्धान्तिक मान्छे हुन् नारायण काजी अलिकति राखिदिनुहोस् त होइन सिद्धान्त त सैद्धान्तिक नै हुन् भन्ने लाग्छ मलाई किन मेरो भित्रीसँग छैन हाई हलो मात्रै हो होइन अघि यिनीहरूको क्रेज हुँदाखेरि म भेट्न लालायत पनि हुन्थेँ कम्युनिस्ट नेताहरूलाई अहिले त यिनीहरूले मलाई भेट्न खोजे भने पनि म पन्चिन्छु नारायण काजी गएको हप्ता त नारायण काजीले मलाई नै फोन गरेको थियो मैले फोनै रिसिभ गरिनँ उनको कति चाहिँ पार्टीका महासचिव भइसकेकाले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँछन् म डिलिट गरिदिन्छु सिद्धि कुरा किन यिनीहरूको लेभल छैन भने थाहा भइसक्यो नि त केही लेभल छैन यिनीहरूको सांस्कृतिक सैद्धान्तिक राजनीतिक केही केही नै छैन भन्ने कुरा चाहिँ प्रचण्डैहरूको त्यो भइसक्यो बाबुरामको हालत त सबैले देखिहाल्यो त्यहाँ पुगिसक्यो भनेपछि सिद्धि कुरा तर जति ठाउँमा मैले उनको अभिव्यक्ति सुनेको छु तर्कपूर्ण र ल्याकत राख्ने नेता भन्ने नै मलाई अनुभूति हुने गरेको हो तर अब यो त सैद्धान्तिक पाटो मात्रै अब पण्डितले कति राम्रो वाचन गर्छ उसले वाचन गर्न थालेको अहिले केही नभए 1000 वर्ष भयो होला तर एउटा पनि मान्छे बदलेन नि त त्यस कारण महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्ने हो नि त नारायण काजीहरू जति चाहिँ सैद्धान्तिक नेता भए पनि जति जे भए पनि आखिर उहाँले कम्युनिस्ट पार्टी र कम्युनिस्ट कार्यकर्ताहरूलाई रूपान्तरण गर्नेतर्फ त कुनै पनि भूमिका खेल्नु भएन भन्ने कुरा त यो भिडियो प्रकरणले पनि देखाउँछ त्यस कारणले पहिला पनि म सुन्थेँ नारायण काजी कसरी त्यति माथि पुगे त भन्ने सन्दर्भमा निर्मल लामाले कसरी उहाँलाई चाहिँ त्यहाँ लगेको त भन्ने सन्दर्भमा त्यही बेला सुनेको मैले त्यो चाहिँ उहाँको अध्ययनशीलता उहाँको लेखन शिल्पकारिता त्यो राम्रो भएको हुनाले पिकअप गरेको हो भनेर भन्थे त्यो कुरामा म त्यत्रो समस्या देख्दिनँ तर आचरण व्यवहार जस्तो यो माओवादीकै क्रममा पनि उहाँहरूले माओवादीसँग सम्पर्क छोड्नुभयो त्यसपछि मसालसँग एकता गर्नुभयो अनि मोहन विक्रमले दस्तावेज लेख्नुभयो न सम्बन्ध न सम्बन्ध विच्छेद भनेर लेख्नुभयो अनि ए माओवादीलाई जेरै नराम्रोसँग दुत्कार्ने मध्येमा नारायण काजी आफै हुनुहुन्थ्यो तर प्रचण्डकै खर्चबाट उहाँको पार्टी चल्थ्यो भन्ने कुरा पनि फेरि पछिल्लो समयमा आएर चाहिँ पुष्टि भयो यो सब त विरोधाभासपूर्ण देखियो नि त यो सब किन गरेको त उहाँले यो कम्युनिजमकै लागि गरेको कि नेपाल देश र जनताको लागि गरेको कि आफ्नो लागि गरेको कि चाहिँ यो आडम्बर ढाकचोप गर्नको लागि गरेको यावत प्रश्नहरू अब अहिले नारायण काजीको अगाडि उपस्थित जस्तो उनको यही क्रममा पनि भिडियोको क्रममा पनि उनको प्रतिक्रिया उत्तेजक छैन अत्यन्त संयमित छ उनले के भनेका छन् भने मैले त अभिभावकको जस्तो भूमिका मात्रै खेल्न खोजेको हुँ त्यो भिडियोमा त्योभन्दा पर्तिर मेरो प्रस्तुति छ भन्ने पनि मलाई लाग्दैन त्यति हुँदाहुँदै पनि मेरो यसमा केही त्रुटि हुन्छ भने म भोग्न तयार छु एउटा अभियुक्तले यहाँभन्दा भन्ने त केही पनि कुरा छैन नि जस्तो यही चिज महराले कहिले पनि गरेको छैन महराले त ममाथि प्रश्न उठ्यो
प्रश्न समाधान नहुँदासम्म मेरो पद स्पिकरको पद चाहिँ स्थगन गरियोस् मात्रै भनेको छ उनले. छानबिन भएर दोषी भए सजाय भोग्छु भनेको छैन उनले. भनेको छैन तर नारायण काजीले कम्तीमा छानबिनका लागि वातावरण बनाउने कुरामा उनले अभिव्यक्ति दिए. त्यो एउटा चाहिँ सकारात्मक पक्ष हो भन्ने डाक्टर साहबको तर्क हो. होइन, किनभने जस्तो यति यति भन्नु पनि ठुलो कुरा हो नि त. यहाँ त उत्तेजित भएर यी प्रतिक्रियावादीहरूको यसमा पनि अलिकति चाहिँ षड्यन्त्र हो के भन्ने गन्ध अलिकति आइरहेको छ पछिल्लो चरणमा, होइन. तर यो प्रतिक्रियावादी षड्यन्त्र हो जस्तो ना महरालाई चाहिँ एमसिसीसँग लगेर जोड्ने सारा कुराहरू गरे नि त. तर वास्तवमा महरा एमसिसीको विरुद्धमा भएको कुरा नै सत्य होइन रहेछ. बल्कि उनी अर्थमन्त्री हुँदा एक चरण त त्यसको नेतृत्व गरेका छन् उनले गरेका छन्. षड्यन्त्र भएको कुरा स्वाभाविक हो, तर पनि एमसिसीका विरोधी भएकाले भन्ने जुन तर्क छ यो चाहिँ सही तर्क होइन रहेछ भन्ने डाक्टर साहबले त्यो उनले पनि भनेको छ. मैले एमसिसीलाई समयक्रममा अगाडि बढाउँछु भनेकै हुँ र एमसिसी हुनु हुन्छ हुँदैन मैले म गएकै हुँ उनले आफै पनि भनिरहेछ, होइन. तर महत्त्वपूर्ण कुरा उनले के भनेको छैन भने आखिरी त्यो महिलासँग जोसँग उनको नाम जोडियो त्यो के हो त भन्ने कुरा उहाँले नारायण काजी जस्तो प्रष्ट रूपमा भनेको छैन. नारायण काजीले पनि त्यो हदमा त प्रष्ट पारेको छैन कि यी महिलाहरूसँगको उनको सम्बन्ध के हो भनेर. तर यति कुरा त उनले भनेको छ कि जुन भिडियो आइराखेको छ त्यो भिडियोमा आपत्तिजनक मैले केही पनि देखाएको छैन, हुँदाहुँदै पनि म माथि त्यस्तो आरोप पुष्टि हुन्छ भने म त्यो मान्न तयार छु भने चाहिँ उनलाई पनि थाहा छ कि मैले गल्ती गरेँ भने उनलाई थाहा भइसक्यो. अब भोलि त ढिलो चाँडो सबै विषय बाहिर आउँछ भन्ने पनि थाहा भइसकेपछि आयो भने म भोग्न तयार छु भनिसकेको छ उनले. झात उठाए नेतालाई चाहिँ खुल्याउने र सिद्ध्याउने जुन एउटा प्रपञ्चहरू देखा परेका छन् नेपाली मिडिया जगतमा पछिल्लोचोटि मैले देख्दा यो सरासर स्वागत योग्य चाहिँ छैन क्या. मैले देख्दा यो मिडियाको काम होइन. मिडियाले त नराम्रा प्रवृत्तिहरूलाई सङ्केतात्मक रूपमा सुधारको लागि नेतृत्वमा यस्ता कुराहरू हुनु आपत्तिजनक विषयवस्तु हुन् भन्ने हदमा मात्रै आउनुपर्नेमा यहाँ त एकदम क्यामेरा लिएर हिँड्ने प्रवृत्ति हाबी देखियो. त्यसरी हेर्ने हो भने त मलाई लाग्छ मिडिया जगत पनि यसबाट चाहिँ उन्मुक्त हुन सक्दैन. हामीलाई सबै थाहा छ त हाम्रो चाहिँ हिजो कुरा आएको छ होइन, पहिल्यै नै अरू पत्रकारहरूको पनि कुरा आइराखेको छ. व्यक्तिगत जीवनभित्र प्रवेश गर्ने हो भने त बिरलै मान्छे मात्रै बत्तो हो नि त. अनि यो त वस्त्र खोलाखोलको प्रतिस्पर्धा हो नेपाली समाजमा अहिले. र एउटा नेतालाई सिद्ध्याउन अर्को नेता, एउटा नेतालाई सिद्ध्याउन एउटा मिडिया लागि परेको जुन एउटा दृश्यावली अहिले हामी देखिरहेका छौँ यसले हामीलाई कहाँ पुर्याउँछ भन्नेमा बढी चिन्तित हुन थालेँ क्या मैले. किन यही हप्ता मात्रै मलाई जोड्दाखेरि यही 5-7 महिनाभित्र मात्रै 4-5 चाहिँ चोटीका नेताहरू नाङ्गिए त यो कस्तो चिज होला भन्नेले धेरै नै अहिले आक्रान्त बनाएको एउटा चिन्तन मेरो दिमागमा आउँछ कि. डाक्टर साहब, अब आम रूपमा सर्वसाधारण मान्छेहरू तल्लो लेभलका मान्छेहरूमा यो कुरा लागु नहोला, तर अब नारायण काजी जस्तो व्यक्तित्व, कृष्णबहादुर महरा जस्तो व्यक्तित्व का विषयमा यो मिडियाले भन्दा पनि सम्बन्धित सरकारवाला मानिसहरूले नै यसलाई सार्वजनिक गरेपछि यी विषयहरू बाहिर आएका हुन् कि भन्ने पनि देखिन्छ. र त्यसमा यो वा त्यो रूपमा मिडिया प्रयोग कतिपय आशय दुराशय विभिन्न तरिकाले प्रयोग भएका कतिपय सन्दर्भहरू पनि देखिन्छन्। कतिले मिडियाकै कारणले आत्महत्या गरेको र कतिले समाचारकै कारण ज्यान गुमाउनु परेका यी दोहोरै कुराहरू सबैतिर लागु भएका पनि छन्। डाक्टर साहबलाई यो प्रसङ्ग यहाँ अब त्यो एउटा मिडिया भन्दाखेरि तिनटै एउटा जसको ज्यान गयो तिनटै मिडिया छन् त्यहाँ. तिनटै मिडिया छन् नि त त्यहाँ. जो यो रवि लामी जाने प्रकरण भने जुन एकजना पत्रकारको कुरा आयो जुन मिडियाबाट यसलाई चाहिँ बाहिर ल्याइयो तिनजनै मिडिया हुन्. पछिल्लो पटक एकजना के नाम गरेका कान्तिपुरका पत्रकार पनि विकास हो कि के नाम गरेका पत्रकार पनि बानिया थिए कि बानिया बानिया पनि होइन पत्रकारै हुन् नि त. पत्रकारै हुन् समाचार समाचारका पछाडि नै सन्दर्भहरू जोडिएर अब रहस्यमय नै बनिराखेको विषय छ. अब कतिपय समाचारकै कारण कति नायिकाले आत्महत्या गरेका घटनाहरू पनि हाम्रो समाजमा देखिएका छन्. अब विकृति आम रूपमै देखिन्छ,
तर सुधारका प्रयत्नहरुमा चाहिँ ठोस कदम काही पनि भएको देखिदैन चाहे मिडियाका सन्दर्भमा होस् चाहे राजनीतिका सन्दर्भमा होस् यसको सुधारको पाटो चाहिँ कहाँबाट सुरु हुनुपर्छ होला डर छ हैन अहिले खतरनाक प्रवृत्ति के भयो भने जुन यो नारायण काजीको प्रकरण देखा पर्यो फेरि ओली विद्याहरुका पुराना प्रकरणहरु सँगसँगै समानान्तरमा प्रस्तुत छन् अहिले मिडियामा अगेन ब्याड अघि हामी भन्दै थियौँ के हो विद्या भण्डारी मनपर्छ पर्दैन केपी ओली मनपर्छ पर्दैन एउटा व्यक्तिगत मान्छेको चाहनाको कुरा भयो तर त्यो प्रधानमन्त्री र राष्ट्रपतिलाई अँगालो हालेर चाहिँ कहिले पशु बनाएर प्रस्तुत गरिदिएछ कहिले अँगालो हालेर गरिदिइरहेछ यसले कहाँ लगिरहेछ त्यो त्यो हेर्दा मलाई के लाग्यो भने नारायण काजीको जवाफी एक्सन यस रूपमा आइराखेको छ र नारायण काजी पक्षलाई के लाग्छ भने यो चाहिँ सरकारी पक्षले गरेको विष्णु रिजालको स्ट्याटस नै त्यही थियो तिमीलाई पनि त ट्याङ्कीको कुरा मण्डलहरूले कसरी उचालेका थिए अनि अहिले नारायण काजी आउँदाखेरि काखी च्याप्ने भनेपछि त हामी त यही भित्रबाट घुम्यौँ नि विषय त ट्याङ्कीवालाले यो किनभने कटाक्ष गरे ईश्वर पोखरेलले भन्ने कुरा पनि त्यहीँभित्र छ भनेपछि यो जुन वस्त्र तानातानको जुन संस्कार अहिले पार्टीभित्र देखा पर्यो यसले सबैको अङ्ग देखिनु बाहेक केही पनि हुँदैन र यो खराब छ अनि सुधारको प्रयत्न चाहिँ के हो यसलाई टोटल्ली रूपमा सुधारका निम्ति कस्तो खालको प्रयत्न जरुरी भयो त भन्ने पनि त अब त छलफलको विषय बन्नुपर्ने बेला आयो रिटायर साहब त्यो त एकदम बौद्धिक जगतका व्यक्तित्वहरू तपाईँहरूले अब यो आम रूपमा यस्तो आयो प्रवृत्ति अब यसको सुधारको प्रयत्न बिन्दु कताबाट हो भन्ने होइन यो त प्रष्टै छ यो त नेतृत्वको उदारताले नेतृत्वको यी यस्तै कुराले समग्र व्यवस्था स्वतन्त्रता लोकतन्त्र गणतन्त्र पार्टी यी सबै विषयमा प्रश्न यो वा त्यो रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा गम्भीर रूपमा वितृष्णा फैलाउने र प्रश्न उठाउने काम त गरिराखेकै छन् डाक्टर साहब यस्ता कुराले त समग्र यो अहिलेको प्रणालीमाथि नै पनि त प्रश्न सिर्जना गरिदिइराखेको छ नि त त्यसो भएको हुनाले अब सुधारको बिन्दु के हो भन्ने विषय पनि स्वतन्त्रता चाहने लोकतन्त्र चाहने परिवर्तन चाहने रूपान्तरण चाहने मुलुकको विकास समृद्धि सुशासन असल समाज चाहने मान्छेहरूका लागि त अब विकल्प के हो त सुधारको भन्ने पनि त सोच्ने बेला भयो सोच्ने बेला त ढिलो भइसक्यो किनभने यो त मैले भने नि उपल्लो संरचना अथवा उपल्लो संरचनाका परिवारजनहरूमा छोराछोरीहरूमा पुरै हाबी छ नि त यो प्रवृत्ति र त्यो प्रवृत्तिलाई त माथिल्लो नेतृत्वले नै ढाकछोप र संरक्षण गरेको छ नि त सबै अब अहिले यसमा पनि प्रश्न आइराखेको छ यस्तै कुरा गर्ने हो भने त ठुल्ठुलो नेताहरूका छोराहरूको पनि व्यवहार के छ त्यो पनि अगाडि ल्याउनुपर्छ भने छोरामा पुर्याएको कुरा हो अर्को पुस्ता हस्तान्तरण हुन्छ कि जस्तो अर्को पुस्तामा आइपुगिसक्यो बुहारीमा भोलि जान्छ अनि प्रश्न उठाउँछन् अनि यसले हाम्रो लेभल आउँदैन त तुरुन्त हस्तक्षेप गर्नुपर्छ पार्टी अध्यक्षहरूले पार्टी नेताहरूले हस्तक्षेप गरेर यो मलाई सही हुँदैन तपाईँले यसको चाहिँ तुरुन्त यसको जवाफदेता लिनुपर्छ एउटा यसलाई समाधान गर्ने उपाय यो एउटा हुनेमा नेतृत्वले नै या त यो प्रवृत्तिलाई मूलतोलको विषय बनाएको छ होइन भने नेतृत्व आफै यस्तो धन्दामा लिप्त भएको हुनाले उयो भन्ने नैतिक हैसियतै राख्दैन यहाँ समस्याको जड भएको छ नि त हामीले त सिद्धान्त त मात्रै के भनिदिएको भनेदेखि यो जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यो प्रणालीभित्र तिनवटा कुरा अनिवार्य हुन्छन् है भनेर एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी मान्छेको नेताको जीवन पद्धति पनि पारदर्शी हुनु पर्यो अब यो त पुरै पाखण्ड छन् यिनीहरू अब डेरामा बसेको छु भन्छन् नारायण काजीकै एक रुपियाँ सम्पत्ति छैन होला टेम्पोमा चढेर हिँड्छु भन्थे कहिले हो पाखण्ड भएन त्यो अब अहिले 8 करोडको डिलिङ त यसैमा आइराखेको छ अपारदर्शी जीवनशैलीले यस्तो भएको नि प्रचण्डै म डेरामा बस्छु भन्छन् केपिओलीले मेरो केही छैन भन्छन् होला शेरबहादुर नै सर्वहारा होला विष्णु पौडेल नै सुकुम्बासी होला बालवटारको जो जग्गा 8 आना उनको भागमा लाग्यो त्यो छोराको हो उनको होइन केही भागी रह्यो त 72 करोड चाहिँ झलनाथ प्रतिष्ठानमा चाहिँ मुहैया गराएको सरकारले त्यो मलाई थाहै छैन साथीहरूले गरेको भन्छन् उपचारमा मात्रै उनीहरूले यो 10 वर्ष मात्रै 4 अरब खर्च गरे राज्य ढुकुटीबाट कोरोनाको सुखी हालत छ टुङ्गो छ कोरोनाको त कहाँ छ कहाँ छ त्यहाँ त खरबमा पुग्छ त्यो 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 वाइड बढी समग्र विषयहरू गन्जागोल विषय छन् डाक्टर साहब धेरैवटा उदाहरण छन् यसरी दिन थाल्दा यो विषयलाई यहाँ रोकेर समग्र कुरामा सुधारको प्रक्रिया चाहिँ राजनीति बढी थाल्नुपर्छ भन्ने
कुरामा फेरि नेपाली समाज पुग्नु पर्ने स्थिति आयो त्यसो भए हैन जस्तो हिजो कस्तो थियो भन्दाखि राजा जे जस्तै भए पनि एउटी रानीको वरिपरि घुम्थ्यो नि त हैन अन्त घुम्थ्यो भने नि थाहा हुँदैन अन्त घुम्थ्यो भने त्यो व्यवस्थित हुन्थ्यो इत्यादि हुन्थ्यो हैन युवराज दिपेन्द्रले नि बिहा गरेको थिएन उनीहरू 14-15 वर्षदेखि नै चालु हुन थाल्छन् तर बजारमा अहिले जस्तो अब अहिले हेरौँ न नेताका छोराछोरीहरूको हरकत हेरौँ न उनीहरूका श्रीमतीहरूका ताँती हेरौँ न नेताहरूले तपाईँको चाहिँ यस्तो छ भनेको हुनाले न नारायण काजीले यो दोहोरो जीवनशैली अपनाउन सकेका हुन् किन प्रचण्डले यो क्या कामरेड भन्नै सक्दैन यो त कामरेड अब घर घरको कुरा हो यस्तै भइरहँदो रहेछ भनेपछि चुप लाग्नु परिहाल्यो अब सबै फेरि सबै त्यो हामी देखिरहेछौँ उनीहरूले गरिरहेको हरकत त्यस कारण जस्तो सेनाको कुरा मैले अस्ति पनि गरेँ नि सेनामा स्टिक छ नि यो बहुविवाह गुन्जा छैन नि त्यहाँ मैले सुनेको त गर्लफ्रेन्डमाथि बेइमान भयो भने पनि एक्सन हुन्छ त्यहाँ गएर मेरो यस्तो थियो यस्तो भयो भन्ने कुरा हेडक्वार्टर पुग्यो भने सिद्धियो त्यो यहाँ त हेडक्वार्टरमा पुगिसक्यो सचिवालयमा निवेदनै पुगिसक्दा पनि छलफल भएन यदि त्यस्तो हुन्थ्यो भने जस्तो भन्ने विषय आइरहेछ अब त्यो त पक्का आधिकारिक कुरा हो त्यो अब जस्तो कमान सिंह बिचारा कमान सिंहलाई त कमान सिंहको त ज्यान जाने थिएन नि कमान सिंहको त परिवारले साथ दिएन एक नेतृत्वले साथ सहयोग गर्दैन माया ममता दिँदैन दुई आर्थिक रूपमा पनि उनको उपचार गर्ने कुरामै समस्या हो भन्ने भनाइ पनि छ अहिले अहिले त क्लियर उनलाई त त्यहाँ नलगिन भने ग्रान्डी अथवा मेडिसिटी लगिदिएको भए त उनको त जीवन त ग्यारेन्टी थियो नि अब उनको त यस्तो परिवार छेउै पर्दैन विषाक्त झगडा छ त्यहाँ श्रृङ्खला पनि होला जम्मै कुरा हामीलाई थाहा पनि छैन भोलि आउला बेसी सबै भोलि आउने विषय हुन्छ त यो एउटा दबाबले बिचाराको ज्यान गइराखेको छ त्यस कारण हाम्रो बालकृष्ण नेपाल त भनेकै छ नि यो त यो आत्महत्या सुसाइड नोट छ भन्ने पनि अब विषय आइराखेको छ कमान सिंहले त सुसाइड नोट पनि अगाडि लेखिसकेका थिए भन्ने कुरा पनि आएको छ भनेपछि त विषय त अहिले जस्तो भनौँ यिनीहरू नै भएर पो त केही नहुने भयो यदि रवि लामी छाने जस्तो भयो त कुर्तै लगिहाल्थ्यो नि त यिनीहरूले रवि लामी छाने एउटा पत्रकारले रवि लामी छानेले गर्दा मैले आत्महत्या गर्न बाध्य भएँ भनेर आज भोलि अर्कोले सुरेन्द्र केसीले गर्दाखेरि बल्ल पटक पटक सुरेन्द्र केसीले मलाई घोषपेस गरेर अन्तर्वार्ता दिने गरेको त्यो सहन सकिनँ म आत्महत्या गर्न बाध्य भएँ त्यसकारण मेरो चाहिँ सम्बन्धमा सुरेन्द्र केसीमाथि जाँचबुझ गरी पाऊँ भन्यो भने मलाई कुर्तै लाने फेरि हनुमान ढोका होइन कमजोरलाई त लाने नै देखियो नि त रविलाई लगेकै देखियो भोलि अरूलाई पनि लाने कुरा नै हुने भयो तर अब नारायण काजीहरू अरूलाई चाहिँ यो के हुन्छ भन्ने विषय छलफलको विषय भयो अहिले त त्यसकारण नेतृत्वले तुरुन्तै हस्तक्षेप गर पहिलो कुरा त जोसँग नाम जोडियो उहाँहरूले नै यसको नैतिक जिम्मेवारी लिनुपर्छ उहाँहरूले यो नैतिक जिम्मेवारी न जस्तो भनौँ मलाई अचम्म लाग्यो गोविन्द केसी भेट्न गएको प्रकरणमा हतनपत्त राजीनामा दिने नारायण काजी होइन यिनी पाखण्ड छन् भन्ने कुरा त्यहाँ देखिन्छ क्या गोविन्द केसीलाई भेट्न गए अनि हारेर राष्ट्रिय सभामा जान्छन् तलब सुविधा लिन्न भन्छन् त्यो पनि एउटा पाखण्ड नै हो नि जनताले कति भ्रम हालिरहेका छन् ल गर्दै नहुने अब असंवैधानिक तरिकाले जाने अनि फेरि तलब सुविधा लिन्न भनेर अर्को कुरा आउने यी समग्र विषयमा हामीले जे केन्द्रित भएर कुरा गऱ्यौँ नारायण काजी लगायतको नेतृत्वमा देखिएको विचलन समाजमा भइराखेको एउटा विकृति कसैको लागि नै परेर सिद्ध्याउने खालको एउटा चाहिँ नकारात्मक अर्को दृष्टिकोण विकास हुँदै गएको यो विकृति र प्रगतिशील भनिएका स्रष्टाहरूको अर्थात् त्यो भूमिका प्रगतिशील बौद्धिक जगतको भूमिका र वाम शब्दकोश यी सबै कुरालाई हामीले समेटेर विषयमा कुराकानी गऱ्यौँ यी समग्र कुराकानीको सार संक्षेपमा जाँदा जाँदै डाक्टर साहब के भन्न चाहनुहुन्छ सार संक्षेप के हुन्छ भने हाम्रो पालामा त त्यो भनिएकै थियो राजनीतिक विचारधारा अथवा राजनीतिक लाइन सही वा गलत हुनुले नै सम्पूर्ण कुराको निधो गर्छ भन्ने हामीलाई त कार्यदिशा नै पार्टीले नै दिइरहेको हुन्थ्यो र हामी त्यसलाई नै मूल मन्त्र मानेर नेतृत्व नै मूल हो राजनीति नै मूल हो त्यो सही गलत हुनुले नै बाँकी कुराको निर्धारण गर्छ भने यो थियो हाम्रो चाहिँ स्कुलिङ अब अहिले त्यही नेतृत्व छ अलमोस्ट त्यही नेतृत्व हो त्यो नेतृत्व चाहिँ त्यो ठाउँबाट धेरै टाढा छ र उविचलित छ त्यसपछि यस्ता खालका अनेक किसिमका काण्डहरू विसङ्गतिहरू नेतृत्वमाथि चाहिँ नेतृत्वलाई खुल्याउने र सिद्ध्याउने प्रपञ्चहरू देखा परिराखेका छन् त्यो भएको हुनाले अब हाम्रो नेतृत्वले प्रष्ट भनिदिनुपर्छ हामीहरू प्रजातान्त्रिक हौँ कि होइनौँ हामी कम्युनिस्ट हौँ कि होइनौँ
हामी प्रजातान्त्रिक होइनौँ भने भनिदिनु पऱ्यो हामी प्रजातान्त्रिक होइनौँ, हामी कम्युनिस्ट होइनौँ भने भनिदिनु पऱ्यो हामी कम्युनिस्ट होइनौँ। त्यो जगमा नउभिकन अबको नेपालको राजनीतिले कार्यदिशा लिएर जस्तो मलाई लाग्दैन। ठगी गर्ने नेतृत्वले चाहिँ कम्युनिस्टको नाममा प्रजातन्त्रको नाममा कार्यकर्तालाई चाहिँ दिग्भ्रमित गरिरहने अनि आफूहरूले चाहिँ ती दुवै सिद्धान्तलाई चाहिँ सुती खेती गर्ने, धन आर्जन गर्ने, पद आर्जन गर्ने माध्यम बनाउने भने मलाई चाहिँ यो ठगिधन्दा लामो समयसँग चल्नेवाला छैन, चल्दैन। अहिले त नारायण काजीको मात्रै धोती फुस्क्यो, अब त्यस्ता धेरै काजीहरू बजारमा आउनेछन्, त्यसले अझ नेपालको वाम प्रजातान्त्रिक आन्दोलनलाई हान्छ, त्यसले घाटा गर्छ। त्यस कारण म वार्न गराउन के चाहन्छु भनेदेखि चाँडोभन्दा चाँडो एउटा उच्च स्तरीय समिति बनाएर यस दुष्प्रवृत्तिलाई कसरी चाहिँ निर्मूल गर्ने र पुनरावृत्त हुन नदिने पारदर्शीपूर्ण एउटा जीवनशैली कसरी अपनाउन सकिने त्योतिर जाओस् भन्ने म सुझाव राख्न चाहन्छु। होइन भने त्यो ढिलो हुन्छ र यसले आन्दोलनलाई त बर्बाद गर्छ गर्छ, नेतृत्वलाई पनि बर्बाद गर्छ नै, देशैको एउटा अस्तित्वमा जस्तो अहिले यो नेताहरूको यो सम्पूर्ण एउटा विकृतिलाई देखेर यस्ताहरूले चलाएको व्यवस्था कस्तो हुन्छ देख्यौ भन्ने ठाउँमा विषय आइपुग्यो नि त। नारायण गाजीले ठानेको होला यो मेरो व्यक्तिगत विषय हो, तर यो नारायण गाजीको व्यक्तिगत विषय होइन नि, यसले सिधो प्रणालीमा धक्का दिइरहेको धक्का दिने कुरा हो नि यो त। अब एउटा नारायण गाजीलाई बचाउने कि प्रणालीलाई बचाउने, एउटा प्रवृत्तिलाई बचाउने कि प्रणालीलाई बचाउने, यो प्रश्न हुन्छ र यो प्रश्नमा केन्द्रित भएर नेपाली समाजले डिबेट गरोस्। आजको हाम्रो जुन संवाद हो त्यो संवादको मर्म चाहिँ त्यो होला भने जस्तो मेरो इम्प्रेसन छ। धन्यवाद डाक्टर साहब, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि। यहाँलाई फेरि पनि धन्यवाद दिनु ल। हस्, धन्यवाद।